दशैंमा नयाँ नोट प्रयोग गर्ने पुरानै प्रचलन हो। त्यसैले हरेक वर्षको दशैं अघि नेपाल राष्ट्र बैंकले नयाँ नोट साट्ने काम गर्दछ। यस वर्ष पनि भदौ 28 गतेदेखि नयाँ नोट साट्न सकिने नेपाल राष्ट्र बैंकले जनाएको छ। नोट सटही कार्य छिटो र सरल तरिकाले गर्ने नेपाल राष्ट्र बैंकले वचन दिएको छ। हट न्यूज एक्सप्रेस। दशैं नजिकै जाँदा नेपाल राष्ट्र बैंकले नयाँ नोट सटहीको पनि व्यवस्था गरेको छ। राष्ट्र बैंक नोट सटही कार्यलाई छिटो र सरल तरिकाले देशभर व्यवस्था गरेको जनाएको छ। सेवाग्राहीलाई स्थान अभावका कारण प्रभावित हुन नदिन राष्ट्र बैंकले देशभर नोट सटहीको व्यवस्था गरेको नेपाल राष्ट्र बैंक मुद्रा विभागका कार्यकारी निर्देशक लक्ष्मी निरौलाले जानकारी दिए। नयाँ नोट चाहिँ सर्वसाधारणहरूलाई चाहिँ सटही गर्ने चाहिँ सुविधा विगतमा पनि दिएको थियो र अहिले पनि चाहिँ हामीले गरेका छौँ। विगतमा अलिकति फरक नगरेको भनेको चाहिँ काठमाडौँमा 3 नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि आस ब्याङ्कका 15 शाखाहरूलाई चाहिँ हामीले लय तपाईँहरूले पनि चाहिँ नोट वितरण कार्य चाहिँ मा सहयोग पुर्याइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र सोही बम चाहिँ उहाँहरूले पनि चाहिँ गर्छौँ भन्नुभएको हुनाले त्यहाँबाट पनि वितरण हुने चाहिँ व्यवस्था मिलाएका छौँ। नेपाल वाणिज्य बैङ्क, राष्ट्र बैङ्क र आफ्नो बाताहतमा रहेको बैङ्कबाट नयाँ नोट लिन सकिने उनले बताए। यही भाद्र 28 गतेबाट प्रति व्यक्ति 27,000 नयाँ नोट साट्न सकिने पनि नेपाल राष्ट्र बैङ्क मुद्रा विभागका कार्यकारी निर्देशक निरौलाले बताए। नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क लगायतका 16 शाखाहरू विभिन्न ठाउँमा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न ठाउँहरूमा चाहिँ 16 शाखा मार्फत चाहिँ नोट वितरण कार्य उहाँहरूलाई पनि गरिदिनुहोस् है भनेर चाहिँ भनेका छौँ र यो कार्य 28 गतिदेखि सर्वसाधारणका लागि चाहिँ सबैतिर खुला गर्ने भनी हामीले सूचना प्रकाश गरेका छौँ। ती शाखाहरूबाट चाहिँ 20,000 नयाँ नोट साट्न सकिन्छ। 5, 10, 20, 50 र 100 त्योभन्दा बढी जो सर्वसाधारणले माग गर्नुहुन्छ 27,000 चाहिँ मुद्रा व्यवस्थापन विभागबाट चाहिँ साट्ने व्यवस्था गरिएको छ। वर्षमा एकपटक दशैंमा नयाँ नोटको महत्त्व हुने गरेको छ। नयाँ पुरानो नोटको मूल्य एकै हुने भए पनि दशैंमा मिठो खाने र राम्रो लगाउने परम्परासँगै टिका लगाएर दक्षिणामा पनि नयाँ नोटको उत्तिकै महत्त्व छ। क्यामेरा पर्सन सुनिल शाहीको साथमा एबिसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ।